अन्तर्राष्ट्रिय स्तरमा युवा भनेर 35 वर्षसम्मको उमेर समूहलाई मानिए पनि नेपालमा 45 वर्षभन्दा कम उमेर समूहको वर्गलाई युवा भन्ने गरिन्छ। देशको कुल जनसङ्ख्या मध्ये झण्डै 40% युवा जनसङ्ख्या छ। वार्षिक 5 लाखको दरले श्रम बजारमा आउने युवा जनशक्ति देशमा रोजगारीको अवसर नहुँदा दैनिक 1500को हाराहारीमा विदेशिने गरेका छन्। देशमा भएका युवाहरू पनि कि त राजनीतिक पार्टीको प्रयोगशाला भइरहेका छन् कि त यत्तिकै भौतारिएर समय काटिरहेका छन्। 2007 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलनदेखि 62-63को परिवर्तनसम्म युवाहरू नै आन्दोलनको अग्रपंक्तिमा छन्। तर जब राजनीतिक परिवर्तन हुन्छ तब युवालाई जिम्मेवारी र नेतृत्वको अवसरबाट विमुख बनाइने गरेको छ। युवाहरू शीर्ष तहमा बसेका नेताहरू नै सत्ता मोहमा लिप्त हुँदा युवाले अवसर पाउन नसकेको आरोप लगाउँछन्। पुरानो सिनियर चाहिँ पुस्ता हाम्रो नेतृत्व छ, त्यो नेतृत्व तहमा रहनुभएका नेताहरूले हामीले चाहिँ हामी जस्तै अर्को सक्षम लिडरसिपलाई नेतृत्वमा स्थापित गरेर हामीले चाहिँ अब अलिकता चाहिँ एउटा सल्लाहकारको रूपमा एउटा चाहिँ सल्लाह सुझाव दिने समग्र चाहिँ एउटा राष्ट्रको नेतृत्व गर्ने हिसाबले अलि माथिल्लो तहमा बसेर हामीले अर्को पङ्क्तिलाई चाहिँ हामीले काममा चाहिँ ल्याएर तयार गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने त्यो चाहिँ जुन कुरा आवश्यक हो त्यो चाहिँ हुन सकिरहेको छैन। देशको विकासको सम्वाहक बन्नुपर्ने युवा शक्ति सृजनशील काममा लाग्न सकेको छैन। राजनीतिक स्वार्थको चङ्गुलमा फसेर आन्दोलन र दलको निर्देशनका कारण अन्यलको दलदलमा फसेका छन्। स्वतन्त्र विद्यार्थी युनियन र आफ्नै संगठनका विवादमा फस्दा युवाहरू सृजनशील कामभन्दा राजनीतिमै रुमलिरहेको देखिन्छ। अनिरासोभी र अखिल क्रान्तिकारी सांगठनिक एकता नहुँदा अन्यलमा छन् भने नेविसङ्घ विघटन भएर कार्यसमिति विहीन छ। बेरोजगारहरूको समस्या समाधान गरेर देशको भविष्य निर्माण गर्ने नेताहरू आफ्नै पार्टीभित्र सुरक्षित नहुँदा युवाहरू समस्यामा छन्। सङ्गठनलाई सङ्गठनको स्वार्थलाई सर्वोपरि ठान्नुको सट्टा हामीले नितान्त चाहिँ गुटगत स्वार्थलाई सर्वोपरि ठान्यौँ। चाहिँ नीतिमुखी भन्दा पनि नेतामुखी भएका कारणले कतिपय कमी कमजोरीहरू भएका छन्। सामूहिक चिन्तन शैली, सामूहिक जिम्मेवारी, क्षमता अनुसारको जिम्मेवारी केही पनि नहुनु शीर्ष नेताहरू वृद्ध अवस्थासम्म पनि आफ्नो पद छाड्न नसक्दा युवाहरूमा निराशा बढेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। मुहान सफा नहुँदासम्म नदी सफा नहुने भन्दै राजनीतिलाई प्रतिष्ठित बनाउन सत्ता र शक्ति मोहबाट नेतृत्व हस्तान्तरणको अभ्यास सुरु गर्नुपर्ने उनीहरूको सुझाव छ। पार्टीमा अब सामूहिक चिन्तन शैली, सामूहिक जिम्मेदारी, क्षमता अनुसारको जिम्मेदारी, जिम्मेदारी अनुसारको मूल्याङ्कन, कामको परिणाम अनुसारको पुरस्कार अथवा दण्ड भनिन्छ। पार्टीमा त्यस्तो केही पनि छैन। पार्टीमा राजतन्त्रको रोग सर्लक्कै सल्किएको छ। अनि आफूलाई लोकतन्त्रवादी भन्ने नेता चाहन्छ कि आर्यघाटसम्म, सकेसम्म आर्यघाटसम्म सिंहासनमै बसेर जान चाहन्छ कि रोग त्यही हो। राजनीतिक दलभित्र युवा सम्बन्धी स्पष्ट नीति नहुनु, नेताहरूमा युवा परिचालनको योजना नहुनु अनि युवा आफैले नेतृत्वका लागि ल्याकत निर्माण नगर्नु राजनीतिको प्रमुख समस्या हो। सत्ता र शक्ति कसैले पनि सहज अवस्थामा हस्तान्तरण गर्दैन, यो शक्तिको विशेषता पनि हो। युवाहरूले राजनीतिमा हस्तक्षेप गर्न नसके सधैँ यस्तै गुनासोमा सीमित हुने निश्चित छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।